कक्षा 8 मा अध्ययन गर्नुहुने सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई @tfm/अशोक कुमार मण्डल 1308 युट्युब च्यानलमा हार्दिक अभिनन्दन र स्वागत साथीहरू। त आजको कोसेली एकदम महत्त्वपूर्ण कोसेली साथीहरू, जुन चाहिँ तपाईहरुलाई दशमलव संख्यालाई वैज्ञानिक संकेतमा रूपान्तरण गर्नुहोस् अथवा बदल्नुहोस् अनि वैज्ञानिक संकेतमा रहेका संख्याहरूलाई दशमलव संख्यामा व्यक्त गर्नुहोस् साथीहरू। त यसलाई अब बुझ्नको लागि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिची अल चाहिँ क्लिक गर्नुहोला। साथै साथीहरू भिडियोलाई स्किप नगरी अन्तिमसम्म साथ दिनुहोला। अभ्यास 3.2 साथीहरू, अभ्यास 3.2 को चाहिँ तपाईलाई 1 नम्बर लिए। त सबभन्दा पहिले के भनेको छ, दशमलव संख्या साथीहरू। त दशमलव संख्या भनेको के त साथीहरू 0 1 2 3 4 5 अनि 6 7 8 अनि 9 त गरी जम्मा यी 10 टा अंकहरू है प्रयोग भएका, यी 10 टा अंकहरू प्रयोग भरेर बनेको जुन पनि संख्या हुन्छ त्यसलाई हामी दशमलव संख्या भन्छौं साथीहरू। दशमलव संख्यालाई वैज्ञानिक संकेतमा बदल्नको लागि घातको चाहिँ घात 10 राखेर अर्थात आधार 10 राखेर, त त्यसैले वैज्ञानिक संकेतमा बदल्दा साथीहरू एकदम महत्त्वपूर्ण कुरा हो। वैज्ञानिक संकेतमा दशमलव संख्यालाई तपाईलाई वैज्ञानिक संकेतमा बदल्नको लागि जहिले पनि 9 भन्दा कम है साथीहरू, अर्थात 10 भन्दा कम 9 को अंकमा यदि राखिन्छ भने त्यस्तोलाई हामी वैज्ञानिक संकेतको रूपमा बुझ्छौं। त यो कुरा साथीहरू तपाईहरुले अब यसरी चाहिँ बोलेर बुझ्न गाह्रो हुन्छ। त जसले गर्दा अब म क्वेशन नम्बर 1 लिदै छु। 1 को क छ, 1 को क मा 45 दिएको छ साथीहरू। त 4 5 त हाम्रो यो 9 भन्दा है 0 देखि 9 को बीचमा रहेको दुईटा अंक हो। त दुईटा अंकबाट बनेको संख्या 45 हो। त यो दशमलव संख्या हो। यसलाई वैज्ञानिक संकेतमा लेख्नु छ साथीहरू। त वैज्ञानिक संकेतमा लेख्दा चाहिँ 45 लाई वैज्ञानिक संकेतमा लेख्नको लागि हामीलाई मैले अघि पनि भने साथीहरू, दशमलव संख्यामा लाई चाहिँ वैज्ञानिक संकेतमा बदल्दा जहिले पनि 9 भन्दा कम अंक ल्याउनु छ है, अर्थात यो चाहिँ 45 9 भन्दा ठूलो अंक हो, 10 भन्दा ठूलो अंक हो। त्यसलाई चाहिँ 10 भन्दा सानो अंकमा ल्याउनको लागि यसमा बुदा प्वाइन्ट ल्याउनु पर्ने हुन्छ। त यहाँ चाहिँ हामी 4.1 लेख्छौं साथीहरू, सरी 4.5 लेख्छौं। त हेरौं यहाँ चाहिँ 1 इन्टु, त अघि पनि मैले भने 10 को घातमा लेख्नु छ साथीहरू। त 1 अनि 1 पछाडी हामीलाई यहाँ हेरौं, यहाँ प्वाइन्ट पछाडी कतिवटा अंक, एउटा अंक, त एउटा 0, त्यसैले यसको घात हाम्रो 1 भयो। त यो हाम्रो प्वाइन्ट पछाडीको अंक जुन हो त्यो हाम्रो के छ त 10 भन्दा कम अर्थात 9 भन्दा कम पनि आयो। त यो नै हाम्रो के भयो, वैज्ञानिक संकेत भयो साथीहरू नम्बर क को। त्यस्तै ख नम्बरमा तपाईलाई यहाँ चाहिँ है 3400 दिएको छ है, ख नम्बर लिए साथीहरू। त ख नम्बरमा तपाईलाई 3400 छ, हेरौं है साथीहरू। त हेरौं त वैज्ञानिक संकेतमा लेख्नको लागि यदि तपाईलाई 0 0 दुईटा 0 पछाडी राख्यौं त यो 34 जहिले यो पनि 10 भन्दा ठूलो भयो। त जसले गर्दा साथीहरू यसलाई हामी के गर्छौं त, यसलाई चाहिँ 3400 लाई यहाँ 3 प्वाइन्ट हामी चाहिँ के गर्छौं त साथीहरू 4 अनि यहाँ हाम्रो कति हो 3.4 भइसकेपछि साथीहरू यहाँ 3.4 हाम्रो प्वाइन्ट पछाडी, त प्वाइन्ट को बदलामा हामी 10 को घातमा लेख्नु छ 1 अनि साथीहरू एउटा 0 अनि प्वाइन्ट पछाडी हामीलाई कतिवटा अंक छ त 1 2 3 अंक छ, त्यसैले घातांकमा 3 लेखिदिन्छौं। त यसलाई 3.4 अनि यो प्वाइन्ट पछाडीको 0 को कुनै अर्थ हुँदैन अहिले, त्यसैले साथीहरू यहाँ चाहिँ 3.10 को घातांक हामी 3 लेखिदिन्छौं भने यो चाहिँ वैज्ञानिक संकेतमा गइहाल्यो साथीहरू। त्यस्तै साथीहरू ग नम्बर लिए। अब ग नम्बरमा तपाईहरुलाई यहाँ ग नम्बरमा दिएको छ 0.4 टा 0 अनि 2 3 छ साथीहरू। 0.4 टा 0 है अनि 2 3 छ साथीहरू। यो त अब तपाईलाई प्वाइन्ट पछाडी यहाँ चाहिँ धेरै अंकहरू छ, त्यसलाई वैज्ञानिक संकेतमा लग्नको लागि साथीहरू यहाँ चाहिँ हामी के गर्छौं त हेरौं, यहाँ
हामीलाई सबभन्दा पहिले यस्तो अवस्थामा यसलाई दशमलव संख्या पद्धतिमा बदलिहाल्नुपर्ने हो साथीहरू। अब दशमलव संख्या पद्धतिमा बदल्दा हामी के गर्छौं त सबभन्दा पहिले त साथीहरू यो 0.010 अनि 00 चारटा छ अनि 2 3 छ, यसलाई हामी सबभन्दा पहिले दशमलव संख्यामा बदल्छौं साथीहरू। त यो पोइन्ट हटाउनको लागि 1 लेख्छौं अनि यसको चाहिँ पोइन्ट पछिका अंकहरू जम्मा कतिवटा त 0 सहितको साथीहरू 0 पनि गर्नुपर्ने हुन्छ। त 4टा 0 त 1 2 3 4 5 6 भयो। त यहाँ हामी 6 वटा 0 लेखिदिन्छौं साथीहरू है। 1 2 अनि 1 2 3 4 5 अनि 6 वटा 0 भयो, 6 वटा अंक छ हामीलाई यहाँ चाहिँ साथीहरू। यहाँ 3टा 3 2 6 वटा अंक रहेको छ। त 6 वटा अंक रहेको छ भने त यहाँ हामीलाई हेरौं साथीहरू। त अब हामीलाई यो 23 पछाडीको अगाडिको जुन 0 छ त्यसको कुनै अर्थ छैन। त यो भइहाल्यो 2 भागा हामीलाई यहाँ चाहिँ साथीहरू। त 10 को यहाँ चाहिँ हामीलाई घातांक कति भयो त 10 को यदि हेर्ने हो भने साथीहरू त यहाँ 6 वटा 0 नै लेखेँ, 3 3 6। यसलाई तपाईहरुले बुझ्नु होला साथीहरू। त यो 2 3 यसको पछाडी अगाडिका चाहिँ 0हरुको कुनै मान छैन किनभने हामी दशमलव हटाइसकेका छौं। त दशमलव हटाउन 1 अनि दशमलव पछाडीका जुन अंकहरु छन् साथीहरू त्यहाँ चाहिँ जम्मा अंक जतिवटा हुन्छ त्यतिवटा 0 हामी लेख्दिन्छौं। 0 सहित यहाँ 4टा 2टा 6 त 6 वटा हामी लेख्यौं। त्यसपछि हामीलाई 23 भागा अब 1 दिएर 6 वटा 0 आयो साथीहरू। वैज्ञानिक संकेत भन्ने बित्तिकै है हामीलाई के हुन्छ त 9 भन्दा कम अर्थात 10 भन्दा कम अंक हुनु पर्यो। त यहाँ 23 छ साथीहरू, 10 भन्दा ठूलो हो। त्यसलाई हामी चाहिँ 2.3 लेख्छौं। त साथीहरू 2.3 लेख्ने बित्तिकै त यहाँ चाहिँ हामी 10 को घातांकमा लेख्छौं। त पोइन्ट को बदलामा 1 अनि पोइन्ट पछाडी हामीलाई कतिवटा अंक एउटा अंक 0 लेखिदिन्छौं 22 साथीहरू। त यहाँ अब 10 हाम्रो कतिवटा छ त 6 वटा 0। त 6 वटा 0 मा साथीहरू एउटा 0 काट्यो। त जसले गर्दा यहाँ आइहाल्यो 2.3 अनि भागा साथीहरू। त 10 मा यहाँ कतिवटा 0 छ त 5टा 0 छ। त 10 को घातांक 5। त्यसलाई साथीहरू हामी कति लेख्न सक्छौं त 2.3 अनि घातांकको रुल अनुसार हरलाई अंश बनाउँदा घातांकको चिन्ह बदलिन्छ अर्थात इन्टु साथीहरू 10 को घातांक हामीलाई यहाँ +5 छ। साइन छैन भने कुनै चिन्ह छैन भने प्लस, यसलाई माथि लग्दा घातांक -5 भयो साथीहरू। यो तपाईहरुले बुझ्नु भयो होला। त म यहाँ चाहिँ साथीहरू तपाईहरुलाई बुझ्ने गरी लङ प्रोसेसमा गर्छु, सानो तरिकाबाट पनि गर्न सक्छु। घ नम्बरमा तपाईलाई यहाँ 10 अनि 1 3टा 0 हामीलाई साथीहरू दिएको छ। त्यसलाई हामीलाई वैज्ञानिक संकेतमा लेख्नु छ। यो ठूलो अंक हो साथीहरू। त यसलाई हेरौं। सबभन्दा पहिले यसलाई हामीलाई के गर्नु पर्यो त साथीहरू 10 को अब हामीलाई 9 भन्दा कमको अंकमा लेख्नु पर्यो। त 9 भन्दा कमको अंकमा लेख्नको लागि हामी के गर्छौं सबभन्दा पहिले साथीहरू यहाँ हेरौं। 1 पोइन्ट यहाँ यदि 10 अनि पोइन्ट दियौ भने त यो 10 भन्दा ठूलो भइहाल्यो, हामीलाई 9 भन्दा ठूलो यसलाई कम गर्नु छ साथीहरू। त जसले गर्दा 1.01 अनि 3टा 0 साथीहरू। त इन्टु ध्यान दिनु होला जहिले पनि यहाँ पनि। अब यहाँ एउटा पोइन्ट दियौं हामी त पोइन्ट को बदलामा 1 लेख्नु होला अनि एउटा 0। त्यसपछि साथीहरू अब यस पछाडी कतिवटा अंक छन् त 1 2 3 4 5 त घातांकमा 5 लेखिदिन्छौं। अब पोइन्ट आउने आएपछि साथीहरू यताको अंक पछाडीको यदि हामीलाई है अगाडिका अंकहरु यदि 0 छ भने त्यो हटाउँदा हुन्छ। अर्थात साथीहरू यसलाई हामी कति लेख्न सक्छौं 1.01 गुणा 10 को घातांक 5। यो तपाईहरुले बुझ्नु भयो होला। त्यस्तै साथीहरू अंक नम्बर लिदै छु है। अंक नम्बरमा छ 0.0010 साथीहरू हो। त यस्तो चाहिँ पोइन्ट भएको त यहाँ ग नम्बरमा तपाईहरुले बुझ्नु भयो होला। त यसलाई साथीहरू सबभन्दा पहिले हेरौं। हामी चाहिँ गर्दा यसलाई पनि बुझ्ने प्रयास गर्नुहोस्। त सबभन्दा पहिले यस्तोलाई हामी दशमलव संख्या पद्धतिमा रूपान्तरण गर्छौं अर्थात 0.010 लाई दशमलवमा बदल्नको लागि यो पोइन्ट हटाउन 1 लेख्छौं अनि पोइन्ट पछाडी कतिवटा अंक त 1 2 3टा साथीहरू पोइन्ट पछाडी 3टा अंक छ 3टा 0 लेख्छौं। त यो भइहाल्यो अब हामीलाई साथीहरू। अब 1 पछाडी यो चाहिँ 1 अगाडिको अंकहरुको कुनै काम छैन। त 10 भागा साथीहरू हामीलाई यहाँ
1 3टा 0 आयो। त साथीहरू यो 10 जुन हो 9 भन्दा ठुलो अङ्क छ, यसलाई दशमलवमा ल्याउनको लागि हामी 1.0 लेखिदिन्छौँ। 1.0 लेख्ने बित्तिकै साथीहरू यहाँ चाहिँ के भइहाल्छ, पोइन्टको बदलामा 1 अनि एउटा 0 छ, त्यसैले एउटा 0 लेखिदिन्छौँ। 10 को घातमा लेख्छौँ अनि भागा हाम्रो 1000 हो। एउटा 0 क्यान्सिल। त जसले गर्दा साथीहरू हामी 1.0 भागा यहाँ चाहिँ हामीलाई 10 लेखेर कतिवटा 0, दुईटा 0, त्यसैले घाताङ्कमा 2 लेख्छौँ। त घाताङ्कमा 2 यदि छ भने त घाताङ्कको रुल अनुसार आधारलाई है अंश बनाउँदा साथीहरू है हरलाई अंश बनाउँदा त 1.0 इन्टु अनि यहाँ चाहिँ 10 को घाताङ्क चिन्ह बदलिन्छ, त +2 छ, त माथि चाहिँ -2 भयो। त यो नै हाम्रो आवश्यक समाधान हो अङ्क नम्बरको साथीहरू। त्यस्तै 6 नम्बरमा तपाईहरुलाई दिएको छ 45.01 हो साथीहरू, 45.01 है साथीहरू। त्यसलाई तपाईहरु बुझ्नु होला। त्यसमा सबभन्दा पहिले 45.01 लाई दशमलव संख्यामा बदलिहाल्ने हो ठुलो अङ्क छ भने। त यसलाई साथीहरू पोइन्ट हटाउन हामी 1 लिन्छौं अनि 1 लिसकेपछि त यहाँ चाहिँ पोइन्ट थप्न पनि 1 हटाउन पनि 1 साथीहरू। अनि पोइन्ट अब पछाडी कतिवटा है हाम्रो चाहिँ पछाडी दुईटा अङ्क त दुईटा 0 लेखिदिन्छौं, अर्थात यो भइहाल्यो हामीलाई 4501 भागा 100 भयो साथीहरू। अब यसलाई वैज्ञानिक संकेतमा लेख्नु छ। त वैज्ञानिक संकेतमा लेख्नुको लागि साथीहरू हेरौं त यसलाई 4.501 अनि हामीलाई 9 भन्दा कम अङ्क आउँछ, त 4.501 भयो इन्टु अब 10 को घाताङ्कमा लेख्नु घातमा लेख्नु छ साथीहरू। त 10 दिएर त्यसपछाडी पोइन्ट पछाडी हामी यहाँ 1 दिएर सब पोइन्टको बदलामा 1 अनि यहाँ चाहिँ पछाडी कतिवटा अङ्क 1 2 3टा अङ्क, त 3टा 0 दिदिन्छौं साथीहरू भागा बट्टे 100 छ। त यो दुईटा 0 काट दिन्छौं, अर्थात साथीहरू हामीलाई यहाँ 4.501 इन्टु साथीहरू यहाँ 4.5 पछाडी 1 छ, त्यसैले 0 लाई हटाउन मिल्दैन, 1 लाई पनि राख्ने हो। त 10 को घाताङ्क हामीलाई केही छैन, 1 राख्दा हुन्छ। त यो भयो 6 नम्बरको समाधान साथीहरू। त्यस्तै तपाईहरुलाई 6 नम्बरमा दिएको छ। त्यस्तै साथीहरू 6 नम्बरमा यहाँ तपाईहरुलाई दिएको छ के अरे 7 अनि तपाईलाई 5टा 0 दिएको छ साथीहरू। सरी 2 2 4 2 6 वटा 0 दिएको छ, 7 अनि 6 वटा 0 रहेको छ साथीहरू। हेरौं त यसलाई वैज्ञानिक संकेतमा लेख्नको लागि साथीहरू अब यहाँ हामीलाई 7 6 वटा 0 है। त 7 6 वटा 0 लाई हामी चाहिँ वैज्ञानिक संकेतमा लेख्नको लागि साथीहरू त 7.06 वटा लेखिदिन्छौं भयो। हामीलाई 10 भन्दा 9 भन्दा कम आइहाल्यो। त इन्टु साथीहरू अब हामीलाई पोइन्ट है पोइन्ट पछाडीको अङ्क कतिवटा त यसलाई चाहिँ हामी के गर्छौं 1 इन्टु 8 त 0 हामीलाई 6 नम्बरको। त साथीहरू 1 दिइसकेपछि अब 7 यो आइसकेपछि साथीहरू त यहाँ कतिवटा 0 त 6 वटा त 0, त यहाँ हामी 6 वटा 0 लेखिदिन्छौं है। त 2 2 4 1 5 1 6 वटा 0 भयो। त जसले गर्दा यसलाई हामी 7.0 इन्टु त 10 को घातमा लेख्नु छ, त 10 इन्टु अनि 6 घाताङ्क कतिवटा छ त 6 वटा 0 छ, त घाताङ्क 6 भयो साथीहरू। त यो भयो क्वेशन नम्बर 6 को समाधान। त्यस्तै साथीहरू तपाईलाई यहाँ है ज नम्बरमा दिएको छ 0.00671 है। त ज नम्बरमा साथीहरू 0.00671 रहेको छ। त यसलाई साथीहरू सबभन्दा पहिले दशमलव संख्यामा बदल्नु होला। त 0.00671 लाई यहाँ चाहिँ हामी दशमलव संख्यामा बदल्दा त 1 यहाँ पोइन्टको सट्टामा 1 है साथीहरू तल, अनि बाँकी चाहिँ हामीलाई यहाँ कतिवटा अङ्क छ त 1 2 3 4 5 वटा अङ्क, त 5टा 0 हामी लेखिदिन्छौं। त 5टा 0 लेखिसकेपछि साथीहरू अब यता अगाडिको जुन 0 छ है यसको चाहिँ कुनै काम छैन, त जसले गर्दा 6 7 1 भागा हामी लेख्न सक्छौं। यहाँ चाहिँ हामीलाई 5टा 0 1 दिएर 5टा 0 आए साथीहरू। अब यहाँ हेरौं त 671 हो। त्यसलाई
दशमलवमा त 6 पोइन्ट है 9 भन्दा कम लेख्नु पर्यो 6.71 इन्टु साथीहरू 1। अब पोइन्टको सट्टामा 1 लेख्यौँ त पोइन्ट पछाडिको हाम्रो जुन अङ्कहरू हो त दुईटा छ त्यसैले दुईटा जिरो लेखिदिन्छौँ भागा 1 अनि यहाँ चाहिँ 5टा जिरो हाम्रो है त दुईटा जिरो काटियो साथीहरू त जसले गर्दा 6.71 इन्टु है साथीहरू यहाँ चाहिँ पहिले घातको रूपमा लेखिहालौँ त 3टा जिरो छ त्यसैले 10 को क्युब त्यसलाई साथीहरू त 6.71 अनि घाताङ्कको रुल अनुसार हरलाई अंश बनाउँदा घाताङ्कको चिन्ह बदलिन्छ त 10 को घाताङ्क -3 त यो नै हाम्रो आवश्यक समाधान भयो क्वेशन नम्बर ज को साथीहरू। त्यस्तै तपाईहरु यहाँ चाहिँ बाँकी क्वेशनहरु तपाईहरु कोशिश गर्नुहोला साथीहरु। त्यसमा कुनै किसिमको समस्या भए यहाँ चाहिँ कमेन्ट बक्समा फोटो खिचेर मेरो मेसेन्जर व्हाट्सएपबाट पनि तपाईहरु आफ्नो जिज्ञासा अथवा समस्या राख्न सक्नुहुन्छ। क्वेशन नम्बर 2 मा साथीहरु अब वैज्ञानिक संकेतमा दिएको छ त्यसलाई दशमलव संख्या पद्धतिमा बदल्नु पर्ने त यो जस्ट उल्टो हो 1 को साथीहरु। त यहाँ 2 नम्बरमा हामीलाई वैज्ञानिक संकेतमा दिएको अंकलाई है दशमलव संख्या पद्धतिमा लानु छ जहाँ चाहिँ तपाईलाई क्वेशन नम्बर क लिए सबभन्दा पहिले त क्वेशन नम्बर क मा तपाईहरुलाई दिएको छ साथीहरु 2.30 इन्टु 10 को घाताङ्क 4 2.30 साथीहरु यहाँ चाहिँ अनि हामीलाई इन्टु 10 को घाताङ्क 4 छ साथीहरु। त्यसलाई वैज्ञानिक संकेतलाई दशमलव संख्या पद्धतिमा लानु छ त्यसलाई सबभन्दा पहिले हामी के गर्छौं 2.30 लाई इन्टु साथीहरु 10 को घाताङ्क 4 त यहाँ यस्तो संख्यालाई सबभन्दा पहिले दशमलवमा बदल्नु होला साथीहरु तपाईहरु। त दशमलवमा बदल्नको लागि पोइन्ट हटाउन 1 अनि पोइन्ट पछाडी कतिवटा अंक त दुईटा अंक त त्यसैले दुईटा जिरो लेखिदिन्छौं साथीहरु। यो दुईटा जिरो लेखिसकेपछि एउटा जिरो यहाँबाट काटियो अनि यहाँ 10 को घाताङ्क हामीलाई साथीहरु त यो भइहाल्यो 2 23 इन्टु साथीहरु। अब यसलाई सबभन्दा पहिले 4टा जिरो छ त 4टा जिरो हामी लेखदियौं भागा एउटा जिरो त एउटा काटियो साथीहरु त गुणन गर्दियौं भने हामीलाई 23 ले 1 लाई 23 भइहाल्यो अनि यहाँ 3टा जिरो लेखदिन्छौं त यो नै हाम्रो दशमलव संख्या पद्धतिमा गइहाल्यो साथीहरु। त्यस्तै तपाईलाई अरु बाँकी तपाईहरु गर्नु होला। अब म चाहिँ तपाईलाई एकैचोटी घ नम्बर लिए साथीहरु। घ नम्बरमा तपाईहरुलाई दिएको छ यहाँ 1.7 छ 1.76 गुना 10 को घाताङ्क -3 छ साथीहरु हो। त सबभन्दा पहिले यसलाई साथीहरु यो वैज्ञानिक संकेतमा जुन रहेको अंक हुन्छ त्यसलाई सबभन्दा पहिले दशमलव संख्यामा बदलिहाल्नु होला साथीहरु। त दशमलव संख्यामा बदल्नको लागि तपाईलाई यहाँ सबभन्दा पहिले साथीहरु त यो दशमलवको हटाउनको लागि 1 लेख्ने दशमलव हट्छ अनि दशमलव पछाडी हामीलाई दुईटा अंक छ 7 छ त दुईटा जिरो हामी लेखदिन्छौं अनि साथीहरु यहाँ हेरौं त 10 को घाताङ्क -3 हो। अब हरलाई अंश बनाउँदा घाताङ्कको चिन्ह बदलिन्छ भने अंशलाई हर बनाउँदा पनि घाताङ्कको चिन्ह बदलिन्छ अर्थात यहाँ +3 आइहाल्यो -10 घाताङ्कको 3 लाई तल ल्याउँदा +10 भयो साथीहरु। त्यसलाई +3 भयो त 176 भागा साथीहरु। अब हामीलाई यहाँ के भइहाल्यो त यहाँ चाहिँ दुईटा जिरो इन्टु 10 को घाताङ्क यहाँ 3टा जिरो छ 3टा जिरो लेखिसकेपछि साथीहरु त्यसलाई हामी के गर्न सक्छौं 176 भागा साथीहरु 1 दिएर त 3टा 2टा 5टा जिरो भयो है। तब 5टा जिरो दिइसकेपछि साथीहरु अब यसलाई हामीलाई दशमलव संख्या पद्धतिमा यहाँ चाहिँ दशमलव संख्या पद्धतिमा लेख्नु छ त साथीहरु यसमा हेरौं त 176 अनि भागा हामीलाई 5टा जिरो छ अर्थात अब हामीलाई के लेख्नु पर्यो त 0 पोइन्ट साथीहरु। अब पोइन्ट पछाडी 5टा अंक पूरा हुनु पर्यो त 1 7 6 लेखदिन्छौं। अब यहाँ चाहिँ हामीलाई 1 7 6 लेखिसकेपछि 1 7 6 लेखिसकेपछि अब यहाँ 5टा जिरो भएको कारणले 5 अंक हुनु पर्यो त 1 2 3 अनि यहाँ चाहिँ हामी दुईटा जिरो छप्दिन्छौं अनि पोइन्ट अनि एउटा जिरो लेखदिन्छौं साथीहरु। त पोइन्ट यो अगाडीको जुन हो हाम्रो यसको चाहिँ हामीलाई जिरो यो पोइन्टलाई हाइलाइट गर्नको लागि यो जिरो लेखिन्छ साथीहरु। त हामीलाई यो हाइलाइट गर्नको लागि लेखे त यहाँ 5 अंक पुग्यो त्यसैले यो नै हाम्रो आवश्यक समाधान भयो क्वेशन नम्बर घ को साथीहरु। त्यस्तै तपाईहरुलाई म यहाँ चाहिँ अब अर्को च नम्बर लिदै छु। त च नम्बरमा छन् साथीहरु 1.901 अनि 10 को घाताङ्क 7 -7
1.901 इन्टु 10 को घातांक -7 रहेको छ साथीहरू। तपाईहरुलाई यहाँ 6 नम्बरमा है साथीहरू। त यसलाई अब बुझ्नु होला। त यसलाई पनि साथीहरू सेम प्रोसेसबाट हामी पहिले दिएको वैज्ञानिक संकेतलाई हामी दशमलवमा लगिहाल्छौं। त दशमलवमा बदल्नको लागि साथीहरू हामी के गर्छौं त पोइन्ट को बदलामा 1 लिन्छौं, पोइन्ट हटिहाल्छ। अनि पोइन्ट पछाडी हामीलाई है यो जुन छ कतिवटा अंक 1 2 3 टा अंक छ, 3 टा 0 लेखिदिन्छौं साथीहरू। इन्टु अब हेरौं त 10 को घातांक -7 हो। यसलाई हर बनायो भने यो अंशमा छ त घातांकको चिन्ह बदलिन्छ, 7 भइहाल्छ। त पोइन्ट हटिसकेको छ, 1901 भागा साथीहरू। अब हामीलाई हेरौं त यहाँ 7 वटा, यहाँ 3 टा, त्यसको मतलब 10 को घातांक हामीलाई अब 10 भयो साथीहरू। त अर्थात हामीलाई 1901 भागा तपाईलाई 10 को 10 वटा 0 हामी लेखिदिन्छौं। 2 2 4 6 8 अनि 10 टा पुरापुरी भयो साथीहरू। त 10 टा भइसकेपछि अब हेरौं हामीलाई सबभन्दा पहिले हामी 1901 लिन्छौं। अब यसलाई हामीलाई दशमलव संख्या पद्धतिमा लेख्नु छ। तल यहाँ चाहिँ 10 टा 0 छ, त्यसैले साथीहरू हामी के गर्छौं त 10 अंक पछाडी हामीलाई पोइन्ट लाग्छ। त 1 2 3 4 4 अंक मात्रै भयो। तब 0 थप्छौं बायाँपट्टि हामी है। 4 5 6 7 8 9 10 भयो साथीहरू। अनि पोइन्ट अनि 0 लेखिदिन्छौं। यो 0 ले यो पोइन्टलाई चाहिँ हाइलाइट गर्छ। त यो नै हाम्रो आवश्यक समाधान भयो क्वेशन नम्बर 6 को साथीहरू। त त्यस्तै साथीहरू क्वेशन नम्बर 6 भइसकेपछि म तपाईहरुले अब क्वेशन नम्बर एकैचोटी यहाँ लिँदै छु है। बाँकी तपाईहरु कोशिश गर्नु होला। कुनै समस्या भए मेरो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनु होला साथीहरू। अब म यहाँ नम्बर लिए। यहाँ नम्बरमा तपाईहरुलाई दिएको छ यहाँ साथीहरू 5.23 इन्टु 10 को घातांक -7। 5.23 इन्टु 10 को घातांक -7 साथीहरू। त यसलाई पनि हामीलाई सेम हाम्रो 6 नम्बर जस्तै हो। 5.23 लाई सबभन्दा पहिले हामी है साथीहरू पोइन्ट हटाइदियौ। त पोइन्ट हटाउनको लागि 1 अनि यहाँ पोइन्ट पछाडी 2 टा अंक 2 टा 0 लेख्दिन्छौं। इन्टु साथीहरू घातांक माइनसमा छ, यसलाई तल ल्यायो भने हर बनायो भने घातांकको चिन्ह बदलिन्छ। त्यसरी हेर्ने हो भने 5 पोइन्ट हटियो। अब 523 भागा साथीहरू हेरौं त यहाँ चाहिँ 2 टा, यहाँ 7 टा। त जम्मा जम्मी हामीलाई 7 2 9 वटा 0। त 1 दिएर हामी 9 वटा 0 लेख्छौं। 4 है 2 2 4 5 6 7 8 9 वटा 0 आयो साथीहरू। अब हेरौं हामीलाई दशमलव संख्या पद्धतिमा लानु छ। त जसले गर्दा साथीहरू हामी पहिले 5 2 3 है 3 2 5 त यो 3 टा अंक भयो। अब यहाँ 9 वटा अंक छ, त्यसैले 9 अंक पछाडी हामीलाई पोइन्ट पुर्याउनु पर्यो, पोइन्ट दिनु पर्यो। 1 2 3 4 5 6 7 8 9 अनि पोइन्ट अनि यो हाइलाइट गर्न 0 लेखिदिन्छौं। त यो नै हाम्रो आवश्यक समाधान हुन्छ क्वेशन नम्बर यहाँको साथीहरू। त्यस्तै तपाईहरुलाई अन्तिम प्रश्न म चाहिँ लिँदै छु है। 7.75763 यहाँ चाहिँ तपाईलाई अन्तिम क्वेशन रहेको छ 6 नम्बर। 7.757 है साथीहरू 63 रहेको छ। 763 अनि इन्टु 10 को घातांक तपाईलाई यहाँ चाहिँ -9 रहेको छ साथीहरू। 10 को घातांक -9 है साथीहरू। त यहाँ माइनसमा छ, हामी तल लान्छौं। जहाँ पोजिटिभ हुन्छ त माथि नै लेख्छौं। यहाँ क नम्बरमा मैले गरिसकेको छु। यो तपाईहरुले यहाँ चाहिँ लिनु होला साथीहरू। त यसलाई पनि हामी के गर्छौं 7.7576 लाई सबभन्दा पहिले हामी पोइन्ट भगाइहाल्छौं साथीहरू। पोइन्ट हटाउनको लागि 1 यो पोइन्ट कट्यो। यस पछाडी कतिवटा अंक त 1 2 3 4 5 त 5 टा 0 हामी लेखिदिन्छौं साथीहरू। 5 टा 0 इन्टु अब 10 को घातांक -9 छ, यसलाई तल ल्यायो भने यदि माइनसमा छ भने मात्रै तल ल्याउने हो साथीहरू। यदि माइनसमा छैन भने माथि नै तपाईहरुले राखेर क्रिया गर्नुपर्ने हुन्छ। त यहाँ 10 को घातांक हाम्रो तल ल्याउँदा हर बनाउँदा
घाताङ्कको चिन्ह बदलियो, जोड भइहाल्यो साथीहरू। त्यसरी हामीलाई 7 7 5 7 6 3 आयो। भागा अब हेरौँ त, यहाँ हामीलाई 5टा 0 अनि यहाँ चाहिँ 9वटा 0 भन्दैछ, त 9 5 14वटा 0 हामीलाई भइहाल्यो साथीहरू। त यहाँ हामी के लेख्न सक्छौँ त 14वटा 0। अब ठुलो लाग्यो भने त 9 5 घाताङ्कमा हामी 14 लेखिदिन्छौँ है साथीहरू। 9 5 14, 10 को घाताङ्क 14। यसलाई सानो तरिकाबाट पनि तपाईहरु गर्न सक्नुहुन्छ। त 10 को घाताङ्क 14 लेख्नुको मतलब हो साथीहरू, यहाँ चाहिँ तपाईलाई 14 अङ्क पछाडि हामीलाई के हुनु पर्यो, पोइन्ट हुनु पर्यो। अर्थात् यहाँ हामीलाई 7 7 5 7 6 3 साथीहरू। अब हामीलाई 14 अङ्क पुगाउनु पर्यो। त यहाँ हामीलाई 1 2 3 4 5 6 अङ्क भयो है साथीहरू। डबल 7 हुँदा 6 7 8 9 10 11 12 13 14 अनि पोइन्ट है हाइलाइट गर्नको लागि अनि 0 लेखिदिन्छौँ। यो 0 को हामी चाहिँ पोइन्टलाई हाइलाइट गर्नको लागि लेख्यौँ। त यो नै हाम्रो आवश्यक समाधान भयो साथीहरू। वैज्ञानिक सङ्केतलाई दशमलव सङ्ख्या पद्धतिमा बदल्ने आधारहरू। त यो पुरा समाधान तपाईहरुले अवश्य बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ साथीहरू। साथै कुनै किसिमको जिज्ञासा सरसल्लाह भए मेसेन्जर व्हाट्सएपबाट पनि अर्थात् कमेन्ट बक्सबाट पनि तपाईहरु आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। साथै साथीहरू एक लाइक र बढी भन्दा बढी साथीहरूलाई शेयर गरिदिनु होला, ताकि है यसबाट चाहिँ अरु साथीहरूले पनि लाभ लिउन् र उहाँको जुन बेस है गणितमा तपाईलाई साथीहरू कक्षा 8 को जुन बेस हुन्छ त्यो 9 10 लाई धेरै नै सपोर्ट गर्ने भएको कारणले त्यो बेस उहाँहरूको राम्रो बनोस् भन्ने अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।